सेक्स टेस्ट त हुन्छ नि त सेक्स गरेको छ कि छैन त्यो टेस्ट त हुन्छ नि त अनि त्यो गर्न किन मानेन अनि गर्न किन गरेन उहाँको बच्चा बस्दैन ल मैले माने बस्दैन अनि पुलिस स्टेसनमा डिएनए टेस्ट गर्न किन मानेन प्रेग्नेन्सी टेस्ट गर्न किन मागेन भाग्नै म त किन खोज्यो दुईजना रितु र ऊ यहाँ हेर्नुहोस् नछोड जे गर तेरो एक मतलब छैन मलाई जेसुकै गर अब यस्तो भन्नुभएको छ जेसुकै गर तँ तर म एक मतलब छैन भने म रोडमा पुऱ्याएको परमानित हो नि त यो म त अहिले अर्काको घरमा बसेको परमानित हो नि त उहाँसँग छुइनँ म सुधार केन्द्रबाट निस्केको 25 दिन भइसक्यो यहाँ पनि पुलिसलाई म जहाँ छ त्यहाँबाट पक्रि भन् आउँदैन अब केस मिडिया थ्रोबाट आउँछ यी देख्यो उहाँले नै भन्नुभएको छ मिडियाबाट बबन्डर नै होस् तैँले सकेको तँ गर मैले सकेको म गर्छु मिडियाबाटै गर्नु चाहने उहाँ हो माफ यी यहाँ पवन खतिवटा पवन होइन त यो रियल आइडिया होइन यतिसम्म गरेर प्याकमेन्ट नै बनाएको छ होटेलमै 4-4 दिन बसेको छ त्यो होटेलमा म हिजो पुगेर आएको 1 रुपियाँ मागेको छुइनँ भगवान् छ साँच्ची है 1 रुपियाँमा मेरो पैसा मागेको मेरो कार उहाँले जुन आधा उसको आधा मेरो भनेको त्यो झुटो 1 रुपियाँ पनि लागेको छैन उहाँको त्यो चाहिँ ज्वाइँले आएर लुकाएर चलाइरहेको छ अरे त्यो कार सुधार केन्द्र जानुभन्दा अगाडि सक्कली भएको सुन उहाँले मलाई सुधार केन्द्र पुऱ्याएपछि नक्कली कसरी भयो नगर्नु होला भन्नुभएको थियो यी देख्यो जसले साइन गर्छ नि त्यहाँ लगेर कोहीसँग भेट्नु नदिनु भनेपछि भेट्न दिन्न बोल्नु दिन्न म पाउन खतिवटासँग भेट्दा उहाँ भर्खर मात्रै चल्दै थियो उहाँले महिनाको 15-20 हजार कमाउनु हुन्थ्यो युट्युबबाट वानेस बेट पनि थिएन सरोज घिमिरे पार्टनर थियो घरिसी शर्मिला वाइबरले 25 लाखमा उनीहरूकै कुरा मिलेको छैन के 25 लाखमा डुम्लीमा खालि म चाहिँ आज यो जुन हाम्रो अहिले भइरहेको विवादबारे बोल्न गइरहेको छु हिजो चाहिँ मेरो श्रीमान पवन खतिवडा माकुरीले चाहिँ म माथि जे जे भन्नुभयो जे जे अब आरोप लगाउनु भएको छ त्योहरू चाहिँ सबै प्रमाणसहित आएको छु उहाँले चाहिँ पहिलो कुरा चाहिँ के भन्नुभएको छ नि मेरो श्रीमतीले मसँग आएर जे माग्छ म त्यही दिन्थेँ यो मिडियाबाजी गर्नु पर्दैन थियो मेरो श्रीमतीले चाहिँ गलत गर्यो कानुनी रूपमा जानु पर्थ्यो यो कुराहरू अदालतको कुरा थियो भन्नुभयो है पहिलो कुरा म तपाईँहरूलाई उहाँको 101 झुट चाहिँ म प्रमाणसहित दिनेछु यहाँ हेर्नुहोस् नछोड जे गर तेरो एक मतलब छैन मलाई जेसुकै गर अब यस्तो भन्नुभएको छ जेसुकै गर तँ तर म एक मतलब छैन भने म रोडमा पुऱ्याएको प्रमाणित हो नि त यो म त अहिले अर्काको घरमा बसेको प्रमाणित हो नि त उहाँसँग छुइनँ म सुधार केन्द्रबाट निस्केको 25 दिन भइसक्यो आजसम्म मलाई केही व्यवस्था छैन अनि उसले उहाँले आएर बोल्नुभएको झुटो रे यो सबै अनि त्यसपछि मैले गएर आफै निवेदन दिएको पुलिस चौकीमा तिनकुनेमा मलाई अन्याय पर्यो मेरो केही छैन यहाँ सबै श्रीमानसँग छ मलाई चाहिँ सुधार केन्द्र पुऱ्याएर यस्तो यस्तो भयो भने मसँग बोलिदिने कोही थिएन मेरो बहिनीलाई लगेर गएको थियो त्यहाँ पुलिस चौकीबाट एकदमै बढी फोन गर्दै गर्दा 5 दिनमा बल्ल बल्ल पुलिसलाई धम्काउने मलाई जहाँ छ त्यहाँबाट उठाउने म आउँदै आउँदिनँ म आउँदिनँ मरै आउँदिनँ पुलिसलाई धम्काउने मान्छेले म एउटा नारीलाई के गरेँ होला के तपाईँहरूले जति बुझिराख्नु भएको छ उहाँको झुटलाई सत्य मानिराख्नु भएको छ त्यो म पुरुषसहित बोल्दैछु यहाँ पनि पुलिसलाई म जहाँ छ त्यहाँबाट पक्रि भन् आउँदैन अब केस मिडिया थ्रोबाट आउँछ यी देख्यो उहाँले नै भन्नुभएको छ मिडियाबाट बबन्डर नै होस् तैँले सकेको तँ गर मैले सकेको म गर्छु मिडियाबाटै गर्नु चाहने उहाँ हो माफ यी यहाँ पवन खतिवटा पवन होइन त यो रियल आइडिया होइन यो भनेको डेट सेट यहाँनिर डेट त यहाँ छैन जोस् भने त यो मिडियामा आउनुभन्दा अगाडि उहाँलाई तिनकुने पहाडीमा जुन लगेर मैले भने नि त छलफल गरी पाउँ म चाहिँ बिजोग भएँ म चाहिँ सुधार केन्द्रमा 10 महिना राखेर चाहिँ मलाई यस्तो हालत बनाएको छ मेरो श्रीमानले भनेर म त मिडियामा त आएको होइन नि त सुरुमा मैले त न्याय माग्न गएको हो नि त यो गलत फैलाइरहेको छ नि त पवन खतिवडाले यो अहिले म चाहिँ मिडियामा जानु चाहेको थिइनँ यो मिडियाबाजी गरियो यो गलत हो भनेर है मैले त्यतिखेर बेलासम्म केटीसँगको काण्डा पनि थाहा थिएन रितुसँगको काण्डा पनि थाहा थिएन मैले चाहिँ मेरो श्रीमानले चाहिँ मसँग बस्नै चाहँदैन रिजन खोजिरहेको थिएँ के केटीसँग लाग्छ भनेर पहिल्यैदेखि थाहा थियो तर यतिसम्म गरेर प्याकमेन्ट नै बनाएको छ होटेलमै 4-4 दिन बसेको छ त्यो होटेलमा म हिजो पुगेर आएको त्यहाँको होटेलकै माथि इन्टरभ्यू दिएको छु मैले एउटा रुँदै मलाई कति चित्त दुख्यो 4 दिन बियर खाएर रितुसँग बसेको फुटेजहरू तपाईँ एक मिडियालाई दिनेछु म यसरी किन झुट बोल्नुहुन्छ प्रत्येक दर्शक तपाईँ त नेपाली दर्शकको पुरै होइन सबैले माया गर्ने कलाकार होइन लाज लाग्दैन अलिकति एउटा केटीमाथि माथि मान्छेमाथि यतिसम्म गरेर पनि अलिकति अनि अर्को कुरा भनेको सिक्किममा बिहा भएको भन्नुभयो नि उहाँले हिजो आरोप लगाएको थियो है मैले लेखेँ सिक्किममा बिहा भएको ल मैले होइन सुधार केन्द्र 10 महिना बसेँ म त्यसपछि निस्केको 23-24 दिनमा उहाँलाई रङ्गे हात पक्रेको केटीसँग
भने मलाई 10 महिना सम्म सुधार केन्द्रमा राख्ने सम्म मेरो बिहा भएको फोटो भिडियो के छ झुट सबै प्रमाण भेटाउँथे न ल्याउन सक्नु हुन्थ्यो नि त प्रमाण बेकार यो मलाई के आरोप लाग्यो मलाई कति गाह्रो भइरहेछ त्यो आरोपहरूले त्यो ल्याउनुहोस् को छ सिक्किममा गएर सिक्किमबाट म 13-14 वर्षमा काठमाडौँ आएको मान्छेले कोसँग बिहा गर्यो लु त्यो 13-14 वर्षमा मसँग बिहा गर्ने मान्छे ल्याउनुहोस् त बाल विवाहको केस लाउँछु म ल्याउनुहोस् त लुको रहेछ ल्याउनु पऱ्यो नि त्यतिकै बोलेर हुँदैन कि अनि मामासँगको लिभिङ टुगेदर के भनेको छ है को मामा नाम खोलाइदिनुहोस् प्लिज अनि त्यसपछि म त्यसको उत्तर दिन्छु ल्याउनु पऱ्यो यतिकै आरोप जो जे आरोप लाउनु भएको छ नत्र म केस हाल्छु सिधै भनेको छु म त एउटा केटी मान्छे हो नि तपाईँसँग छुट्टिएर पनि भोलि समाजको अगाडि शिर उठाएर हिँड्नु सक्नुपर्छ मैले मलाई यहाँनिर कोही छैन यो होइन म केटी मान्छे हो मेरो यहाँ कोही छैन नेपालमा ल मैले माने तर म नारी हो बुझ्नुभयो म तपाईँको आमा जस्तो तपाईँको बहिनी जस्तो एउटा चेली हो तपाईँले यति यति झुट बोलेको छ यति झुट बोलेको छ उहाँको जुन आफ्नै च्यानलमा इन्टरभ्यू उहाँकोलाई लिनु उहाँलाई लिनु लाएर बोल्नु भएको छ नि म त दङ्ग परेको दङ्गको पनि तिन छक्क म माथि चाहिँ जो चाहिँ पीडित छ नेपालमा उहाँलाई नै गरिन्छ गाली जो चाहिँ जसले चाहिँ झुट बोलेर यति बनाएको छ नि यति बनाएको यहाँ बोलेको कुराहरू पनि उहाँले यस्तो ढाँटेको छ त्यो गाडीको कुराहरूमा कति लाग्यो भन्दाखेरि अकमकेको कुराहरू अनि म एउटा क्लियर गर्छु है म फर्स्टमा इन्टरभ्यू दिँदाखेरि मैले यहाँ आउँदाखेरि भने मैले पुलिस केसमा गएर तिनकुनेमा गएर महाराजगञ्जमा गएर रङ्गे हात केटीलाई पक्रेर पुलिसमा थुनाएर त्यहाँनिर आएपछि मिडियामा आउँदाखेरि यहीँ आएको पहिलो कुरा दादा मलाई चाहिँ साह्रै गाह्रो भयो यो चाहिँ नेपाली दर्शकमा चाहिँ तपाईँहरूले राखिदिनु पऱ्यो मेरो कुरा भनेर म यहाँ आएको सुरुमा सबैजनालाई मैले हो बिन्ती गरेको अनि उहाँहरूले यो बुढाबुढीको केस हो होइन भोलि गएर पाउन खोज्यो एउटा कलाकार मान्छे हो भोलि दुईजनाको बिचमा झन् नराम्रो हुन्छ कि भनेर उहाँहरू डराउनु भएको एक प्रकार अब बुढाबुढीको बिचको कुरा हो नि त उहाँहरूलाई पनि अप्ठ्यो तपाईँहरू मिलेको जोडी मिल्नुपर्छ यसो गर्नुहुन्न भनेर उहाँहरूले सम्झाउनु भएको तर मलाई परेको न्याय मैले भने मलाई अति नै बस्ने ठाउँ छैन खाने ठाउँ छैन सुत्ने ठाउँ छैन मेरो बहिनीलाई मैले कहाँ लाने सबै पाउन खोज्यो एउटासँग छ डकुमेन्ट्सदेखि लिएको मेरो फोन पुरानो फेसबुकको आइडी मसँग छ त छैन नि त त्यो पुरानो फेसबुकको आइडी धरि पासवर्ड चेन्ज गरेर उसले राखेछ ऊ त्यो फेसबुकमा मेरो बोयफ्रेन्ड थियो मेरो पहिला बिहा गरेर त्यो त सबै उसँग छ नि त निकाल्नु सक्नुहुन्थ्यो नि त किन झुट बोल्नु हुँदैछ कि यति अपराधी भन्दा पनि बढी के यहाँनिर आएर यसरी मान्छे बिच तपाईँले कमाउनु भएको छ नेपाली दर्शकको माया तर झुटले नि तपाईँले झुट बोलेर कहिले त्यो टेक्दैन के एक दिन परकास्ट होइहाल्छ के त्यो झुटको त्यो अनि अर्को कुरा झुट बोल्नु भएको उहाँले सबै लिएको छु ऱ्यापमा राखेको सुधार केन्द्रमा फोन गरेको रहेछ होइन म त्यो कुरा क्लियर भन्छु है सुधार केन्द्रमा उहाँले राख्नुभएको हो मलाई अनि सुधार केन्द्रमा दिदी भनेको रोमी दिदी त्यहाँको स्टाफ बोल्नुभएको म चिन्छु त्यहाँको मेन ओनर भनेको जेनी दिदी हो है रोमी सुधार केन्द्रको मान्छेले तपाईँको मान्छेलाई 10 महिना मैले सुत्रेको थियो राखेँ भन्छ त उहाँहरूको संस्था जाँदैन उहाँहरू त बिजनेसको अति भएर भागे सुधार केन्द्रले भनेको छ त्यो ब्ल्याकमेलिङ गरेको सुधार केन्द्रभित्र म पनि सुधार सुत्रिन बसेको मैले त्यसरी कुट्यो भने मलाई छोड्छ हामी एक शब्द बोल्नु पाउँदैन त्यहाँ ठाडो यसरी मान्छे कुटेको आरोप प्रमाण गर्नु पऱ्यो नि त भने त मैले 2-3 चोटि रक्सी खुवाएको हो यहाँ सुन्नु कहाँको ओनर हिजो फोनमा कुरा गर्नुभएको त्यो सुधार केन्द्रमै रक्सी खाएको अरे मैले सब प्रमाण चाहिन्छ म सुधार केन्द्रमा पनि म मिडिया लगेर जान्छु नत्र म केस गरेर म त्यो प्रमाणहरू माग्छु त्यहाँनिर भने त हाम्रो दुःख देख्न नसकेर त्यहाँको स्टाफले हामीलाई भगाएको 4-5 जना केटीहरूलाई 5-6 जना त्यो स्टाफसँग हामी भाग्ने त्यो हालतमा स्टाफको उसबाट सुधार केन्द्रबाट कोही भाग्न सक्छ सुधार केन्द्रभित्र कस्तो गाह्रो हुन्छ भन्ने कुरा नि सुधार केन्द्र बसेकोहरूलाई सोध्नुहोस् के म त एडिक्ट थिएन नि त म एडिक्ट होइन है म ड्रग एडिक्ट हो भनेर पवनले भनेछ ड्रग एडिक्ट हो भनेर हजुर हजुर स्टाफले हजुर हे भगवान् त्यहाँभित्र नि हामीलाई उठ भन्दा उठ्नुपर्छ बस भन्दा बस्नुपर्छ त्यहाँको हाम्रो पोस्टको पोस्टमा ठुलो मान्छेहरूले भनेपछि त्यो स्टाफलाई हामीले त्यस्तो ब्ल्याकमेलिङ गर्न सक्छ तपाईँलाई पवन म्याकुरीले चाहिँ त्यहाँ लिएर जाँदाखेरि तपाईँ लुरी भएर जानु भएको थियो अरे
त्यो भिडियोमा लुरी हेर्नुस् भक्खरको भिडियो छ त्यो पवनसँगको त्यो एउटा छ कान्डा के कान्डा भन्ने भिडियोमा यत्रो अहिले भन्दा मोटी छु म लुरी थियो झुट पनि कति अनि आरोपै हुन्छ के आरोप अनि म एउटा कुरा के क्लियर गर्छु भने यहाँ मैले संस्था यहाँ निर आएर मैले सबै जनालाई मेरो कुरा राखदिनु भनेर बिन्ती गरे है अनि त्यतिखेर भनेको म 10 महिना तपाईहरुलाई पनि बन्दक बनाएर राखेपछि बाहिर निस्किराछ से आफ्नो श्रीमानलाई प्लिज मलाई टुंगो लगाइदिनुहोस् मलाई मेरो सामान फर्काइदिनुहोस् मैले उहाँको 1 रुपैयाँ जुन 40 लाखको कुरा आइराछ नि उहाँको 1 रुपैयाँ मागेको छुइन भगवान छ साच्ची है 1 रुपैयाँ मेरो पैसा मागेको मेरो कार उहाँले जुन आधा उसको आधा मेरो भनेको त्यो झुटो 1 रुपैयाँ लाग्यो छैन उहाँको त्यो चाहिँ ज्वाइँले आएर लुकाएर चलाइराछ रे त्यो कार सुनको बाला चलाउँदै 5 तोलाको बाला किनेर दिएको त्यो नक्कली हो भनेर उहाँले स्वाट रेटर निकालेर पुरै हिस्ट्रीमा देखेर भन्नु नक्कली सुनको बाला सुधार केन्द्र जानु भन्दा अगाडि सक्कली भएको सुन उहाँले मलाई म सोच्छु के उहाँलाई बीचमा खियो हजुर खियो त खियो कि त्यो साटे कि उहाँहरूलाई थाहा छ भने त मलाई त मसँग त नि मेरो सामानहरू त नि म उहाँले मेरो फ्ल्याटमा उहाँ आउनुभएको सुरुमा आफ्नो कपडाहरू बोकेर सँगै बसेको है हामी बसे लपछि एउटा कुरा म्याम अघि तपाईलाई अघि कुरा गर्दै गर्दै हिजो एउटामा एउटा मैले त खिचेको थिइन तर भिडियो हेरेको थिएँ तपाईको भिडियो हेर्दाखेरि चाहिँ त्यहाँको म्यामले चाहिँ के भन्नुभयो भने तपाईले दसैँको टाइममा डान्स गर्नको निम्ति पनि तपाईले अघि भन्नु टर्चर दिन्छु भन्नुहुन्थ्यो तपाईलाई डान्स गर्नको निम्ति पनि बाहिरबाट कपडा मगाएर ल्याएर तपाईलाई डान्स गर्न दिएको छ भनेको छ नि त ओ भगवान भने त 6 महिनामा दुईटा टी-शर्ट दुईटा सुरुवालले मैले कटाको 9 महिनामा जाडोको कपडा ल्याइदिएको त्यो ज्वाइँले पाप पनि यति नबोल्नुहोस् कि यतिसम्म पाप पनि नबोल्नुहोस् जुन भनिरहेको छ नि अहिले अस्तिको त्यो प्रेस मिटमा म एकदम गाह्रो भएको थियो यत्रो क्यामेराको अगाडि फेस गर्दाखेरि यस्तो औषधि खान्छु म सुधार केन्द्रबाट निस्किएको छु बन्द त्यहाँ बन्दकबाट होइन अनि महत्त्वपूर्ण प्रश्न चाहिँ कानेर रह्यो भने नि म्याकुरीले बच्चा हुँदैन भन्छ आफ्नो स्पर्म छैन भन्छ तपाईँ दुईवटा बच्चा फालेको भनेर अघि शर्मिलाजीले भन्दै हुनुहुन्छ बच्चा मैले यस्तो यहाँ सुन्नुहोस् मेरोमा बच्चा बसेको हो है अनि मैले चाहिँ औषधि खाँदा खाँदै बच्चा जन्माउनु मिल्दैन म्याकुरीको बसेको अनि कसको त्यो त चेक गर्नु पर्यो नि त ल उहाँको बच्चा बस्थेन ल मैले माने बस्दैन अनि पुलिस स्टेसनमा डिएनए टेस्ट गर्न किन मानेन प्रेग्नेन्सी टेस्ट गर्न किन मागेन भाग्नै मात्रै किन खोज्यो दुईजना ऋतु र ऊ डिएनए टेस्ट नभए पनि सेक्स टेस्ट त हुन्छ नि त सेक्स टेस्ट त हुन्छ नि त सेक्स गरेको छ कि छैन त्यो टेस्ट त हुन्छ नि त अनि त्यो गर्न किन मानेन अनि गर्न किन गरेन किन गरेन अनि त त्यो टेस्ट होइन लु ऊ सत्य छ ऊ बुढीसँग उहाँ सत्य छ अरे है माने ल बुढीसँग सत्य छ सेक्स टेस्ट गर्न किन मानेन पवित्र छु लु म औ तिमीले म माथि गलत सोचेको छौ टेस्ट गर भनेर किन भनेन मैले रङ्गे हात पक्रेपछि उसले जति ढाँटिरहेको छ त्यो भिडियो प्र्याङ अरे प्र्याङ भयो किन कुनै युट्युबमा आएन त्यो प्र्याङ थियो अनि त्यो प्र्याङमा दुईवटा धर्का देखाउँछ अनि त्यो बेलुका चाहिँ त्यो दुईजना 11:30 बजी चाहिँ त्यो नवीन थापाको होटेलमा गएर चाहिँ बेर र हुक्का खाँदै चाहिँ त्यो रेकर्ड छ त्यहाँनिर उसले बोलेको छ तिमीले हामी दुईजना बसेको होइन त्यो अब सम्बन्ध भएको भिडियो खिचेको छौ भनेको चाहिँ के हो त्यो सोध्छु के पाउनु खोज्यो एउटा तपाईँलाई त्यो सोध्छु त्यो दुईजना ऋतु तिमीले खिचेको हो भनेको छ शर्मिला दिदीले खिच्यो होला यसले बेर छैन भन्नु भन्दा खिचेको छ कि छैन त्यस्तो भिडियो किन खिच्नु भनेको यो बच्चा अब मेरै हो भनेर कसरी प्रमाण हुन्छ मेरो नहुनु पनि सक्छ भनेर उसले भनेको छ नि त भन्नुको मतलब बच्चा मेरै नभए पनि मेरै बच्चा नभए पनि तर रिलेसन त हो थियो है भनेको हो कि उसले उसको हिजो बसेको होटेलमा म गएर म बुढी स्वयं गएर 4 दिन 4 रात बियर खाएको त्यो इन्ट्रीदेखि लिएको निस्केकोदेखि लिएको सिसिटिभी फुटेजमा हात घाँसेर निस्केको ऋतुसँग देख्दाखेरि मलाई कस्तो भयो होला तपाईँहरूले फिल गर्न सक्छ अस्तिको त्यो काटेकोमा नाटक गरेको रे मलाई कति गाह्रो भएको थियो त्यो मैले त एक दिन मात्रै भएको थियो उनीहरूलाई पुलिसकोबाट निकालेको भोलिपल्ट मैले यहाँनिर होइन भन्न आएको थिएँ मैले चाहिँ अब अति नै भयो मेरो ज्यानकै खतरा छ मलाई धम्काकै सुधार केन्द्रै पुऱ्याइदिन्छु फेरि मेरो बहिनीलाई पनि 10 वर्ष राखिदिन्छु सुधार केन्द्र तँलाई जिन्दगीभर राखिदिन्छु सुधार केन्द्र नै अनि तँ अनि बल्ल ठिक हुन्छ ओला तँलाई बाहिर निकाल्नु हुन्न
यहाँ सुन्नुहोस् है, मैले उससँगको ऋतुको त्यो सबै भिडियोहरू देखिसकेपछि को बुढीलाई रिस उठ्दैन, गएको मैले गएर के गरेको यो भनेर यसो गर्दाखेरि उसले मलाई कुट्नु आएको हो, त्यसपछि मैले यसो गर्दाखेरि कोत्रेको, कहीँ जिउमा कुटेको होइन, केटी मान्छेको नङ हुन्छ, नङले कोत्रेको अनि ऊ पीडित भएर आएर त्यो गरेर लास लाग्दैन, बुढीले बुढी पीडित म, बुढीले कुट्यो मलाई, सुन्नुहोस् न म भन्दैछु एकछिन, बुढीले कुट्यो मलाई, आफू सही छ भने कुन बुढीले कुट्छ, केटीसँग रङ्गे हात देखाउनु पर्छ कुटे किन, यहाँ सुन्नुहोस् रक्सी पाउन जडिया भनेर कसले चिन्छ, तपाईँहरूले एक दिन मलाई जाँड खाएर देख्नु भएको छ, यत्रोजना छ लो देख्नु भएको छ मेरो, यहाँनिर तुमदेखिको पहिला पहिलाको दाजुभाइहरूलाई सोध्नुहोस् मैले रक्सी खाएर मान्छे कुटेको देख्नु भएको छ, पवन खती एउटा जडिया रक्सी खाएर नेपाललाई मेरो हो, नेपालको पुलिस फोर्स मेरो हो, आर्मी नै मेरो फ्यान, के गर्छस् तैँले, मिडिया म किनिदिन्छु एक केक, मलाई के भनेको नेपालको टप टप वकिल राखिदिन्छु म तँलाई, त बुढो नानी बाबु मैले तँलाई 4-5 लाख दिन्छु हजुर भनेर सिक्किम भाग, न त तँलाई त यहाँ त गायब भन्नेसम्म धम्काएको, म कति डराएको थियो, मेरो बहिनी र मलाई नै सुधार केन्द्र पुऱ्याइदियो भने सुधार केन्द्रको मान्छेहरूले के गर्छ, सुत्रेकै छैन भन्दै झन् थपिदिँदै राख्छ, उनीहरूको त पैसा हो, बुझ्नुभयो, यहाँनिर पैसा बिजनेसमा जे पनि गर्छ, उहाँले 25,000 तिर्नुहुन्थ्यो अरे सुनेको थाहा छैन, पवनजीले नि हिजो रात्रिकालीन व्यावसायिक स्थलमा पनि काम गर्नुहुन्थ्यो तपाईँ भन्ने खालको आरोप लगाउनु भएको छ, कस्तो थियो भनेको लु त्यो प्रमाण ल्याउनु पर्यो, कुन डान्स बारमा कुन डान्समा, म यहाँ सुन्नुहोस् अनि त प्रमाण ल्याउनु पर्यो, गर्थिनँ म डान्स, म त सुनेकै छुइनँ फेरि अहिले आएर सुने यो कुराहरू, यहाँ सुन्नुहोस् मेरो दाँत नकली हो भनेर उहाँलाई पहिल्यै थाहा थियो, दाँत नकली हो थियो भनेर लबमा पहिल्यै मेरो सानोमा फुकालेको, अगाडि मेरो किराले खाएर कालो दाँत थियो दाँतमा है, अनि इन्जेक्सन हानेर मम्मीले सानोमा हस्पिटल लगेर निकालिदिएको भनेर भनेको थियो, खुकुरी कहाँ हो अहिलेको जमानामा, होस्टेलमा खुकुरी हुन्छ, त्यो कुरा अचम्म लाग्यो क्या मलाई, अनि मामालाई खुकुरी बोकेर जान्छ, झुट्टो बोल्नुको पनि सीमा हुन्छ के, यस्तो उहाँले मलाई प्लिज सपोर्ट मी भनेर म्यासेज गरेको थियो मलाई फसिन्छ भनेर, प्लिज सामान्य एन्जाइटी थियो, एन्जाइटी थियो, मैले खाना लगाएको जम्मा 7-8 वर्ष भयो, अनि यहाँ सुन्नुहोस् म पनि त्यो भन्छु म प्लिज सपोर्ट मी भनेको छ क्या उहाँले, मैले डिलिट गरेँ हुन्छ हजुर, उहाँ त हरेक महिना दिनमा होइन दुई दुई दिनमा होटेलबाट खोज्नु पर्थ्यो उहाँलाई त, कहाँ कहिले भेट्ने केटीसँग कहिले कोसँग, एकचोटि पो मारिदिन्छ बुढीले, दुईचोटि पो दिन्छ, अनि उहाँले चाहिँ खासमा उहाँ र मेरो सम्बन्ध यो बिग्रेको भनेकै, उहाँले मलाई सुधार केन्द्र लानु भनेको मेन रिजन नै उसले स्वतन्त्र खोजेको हो, मैले घरमै बसेर आँगा चिम गरेर मेरो श्रीमानले 10 वटा केटी खेलाओस् जेस गरोस् म चुप लागेर बसेको भए मलाई केही गर्थेन, मेरो बुढी राम्रो भनेर मस्तो गर्थ्यो, यहाँ सुन्नुहोस् न, अनि त्यसपछि उहाँले चाहिँ होइन त्यो गर्नु पाएन, म त बुढी भएको हिसाबले खोज्यो नि त, किन बोल्नुहुन्छ किन गर्नुहुन्छ, भोलि गएर के कति गर्नुले त्यो केटी प्रेग्नेन्ट अहिले ऋतु भएको जस्तो भइदियो भने मेरो दुईजनाको जिन्दगी के हुन्छ, त्यसो नगर्नु भनेर मैले भन्दाखेरि उहाँलाई त्यही कुरामा झगडा, घर छोडेर हिँडिदिने, त्यस्तो गर्दा गर्दा गर्दै धेरै झगडा हुनु थाल्यो, मलाई त झन् एन्जाइटी गरेर डिप्रेसन भयो लास्ट स्टेजमा, उहाँले नै लिएर बियर जबरजस्ती खुवाउनु भयो, 2-3 चोटि मात्रै खाएको हो मैले, झन् बाउले छु म गरेको छैन प्रमाण हुँदैन, झगडा गरेको त्यहाँनिर एक एक सिसी टिभी हुन्छ, सुधार केन्द्र भनेको कस्तो ठाउँ हो तपाईँहरूलाई थाहा छैन, कहाँको गुडिया अब जे पनि भन्न पायो कि यतिखेर जे पनि, अनि भन्नुहोस् हो त्यो चाहिँ यो चाहिँ सत्य हो, किनभने उहाँ चाहिँ यस्तो हाम्रो लभ नाटक होइन, सत्य पाटो नाक्सिन पवन खतिवटा जति झुट बोल्ने मान्छे मैले संसारमा देखेको थिएन कि, छात्तीमा हात राखेर भन्नु सबै, यहाँ सुन्नुहोस् न तपाईँहरूलाई, यहाँ सुन्नु न तपाईँहरूलाई म यति भन्छु, छात्तीमा हात राखेर भन्नुहोस् पवन खतिवटा र ऋतुको सम्बन्ध तपाईँहरूलाई पनि थाहा छ के, सबलाई आँखा चिम गरेर तपाईँहरू सबैलाई थाहा छ र पनि भन्नु चाहँदैन, रेलमा थाहा छ कि पवन खतिवटाले केटी बनाएको हो, यो बुढी पीडित हो, यसलाई अन्याय गरेको छ सबैलाई, तर पनि बोलेको छैन नि, किनभने ऊ एउटा देशको कलाकार, देशको
अनि मैले तो जस्तो तिमी जस्तो गति छाडालाई सपोर्ट गर्नु हुँदैन अर्को मेरो त जिन्दगी बिगार्यो केटी मान्छेको जिन्दगी बिगार्यो भनेपछि आएर मेरो हिजो हिजो जुन भनेको छ नि पवन खति प्लीज सपोर्ट मी भनेको छ के उले फकाको छ यहाँ प्लीज मैले यत्रो झुट कति बोलेको हँ कति झुट बोल्छस् एउटा केटी मेरो जिन्दगी के बनाइदिस् भनेर मैले भनेपछि प्लीज सपोर्ट मी भनेको उले अनि नमानेपछि हिजो आएर बङ बङ अब उलाई त जसरी भए पनि दर्शक हो नि त उसको त सबै भनेको कलाकारी त हो नि त उ राम्रो हुनको लागि मलाई नराम्रो पनि भन्न पनि पछि हटेन कि यति सम्म भन्यो यति सम्म कति बहिनीहरूले भने अँ कोही भेट्न यहाँ त्यो कुरामा के भनेको छ यहाँ हेर्नु न भनिरहेको छ यहाँ सुन्नु बिहे गर्ने भने त सुधार केन्द्रको दिदीले जे भन्यो त्यही भने यहाँ हेर्नु सुरुमै सरले तिमीलाई राख्ने बेलामै कसरी कसैसँग कन्ट्याक्ट नगर्नु होला भन्नुभएको थियो यी देख्यो जसले साइन गर्छ नि त्यहाँ लगेर कोहीसँग भेट्नु नदिनु भनेपछि भेट्न दिन्न बोल्नु दिन्न त्यो दिदीले सुधार केन्द्रको दिदीले भनेको छ जेनी दिदीले हिजो बोलेको दिदी होइन मैले जेनी दिदीलाई तपाईँहरूले यति पाप किन बोल्नु भयो भनेर मैले सोधेँ यहाँ सुन्नुहोस् मङ्सिरमा जाने अनि त मुसाको दबाई चाहिँ उहीँसँग झगडा परेर उहीँसँग झगडा परेर मोड्छु भनेर त्यो फोनमै झगडा घरबाट झगडा परेरै गयो अनि झगडा परेर मोडिदिन्छु भनेर ल अनि म मोडिदिन्छु बरु भनेर यति माया गरेको थिएँ नि मैले भने त्यसकै मैले भोगिरहेको छु कि आज त्यही भोगिरहेको छु हजुर एक एकजना गरेर सोध्नुहोस् न ससुराली यस्तो मङ्सिरमा लाने भनेको थियो है मङ्सिरमा लाने भनेको थियो लकडाउन भयो त्यसपछि है अनि फेरि हामी त पाथीबाट जानु पऱ्यो त्यतिखेर पनि जाने भनेको थियो हाम्रो बडाबाउ बित्नु भयो अनि पवन खतिवडाले फोन गरेर के भन्नु थाल्नु भयो दाईहरूलाई हेलिकप्टर लिएर आउँ कि के लिएर आउँ म भने दाईले 3 दिन बिहा हुन्छ सिक्किममा अब धेरै टाढो छ नि त सिक्किम र इन्डिया 3 दिन लगाएर बिहा गर्नुपर्छ रमाइलो गर्नुपर्छ त्यहाँ उताको जन्तीहरू आउँदा टाइम लाग्छ भनेर भनेको थियो ए म ती ऊ एक प्रकारले जानु मन पनि थियो उहाँलाई होइन अनि पहिला मम्मी र बहिनी यता आउनु काठमाडौँ प्लेन टिकट रेडी गरिदिउँ कि गाडी भन्दै भन्यो अनि मम्मी बहिनीहरूलाई बोलाउने अनि झगडा हुन थाल्यो हाम्रो बिचमा पुरै मम्मी बहिनी आएपछि पनि यस्तो भन्न थाल्यो मेरो बहिनी 5 तलाबाट झरेर घटना भयो अनि म बहिनीलाई एक महिनासम्म हेल्पिङ ह्यान्डमा हेर्नु पऱ्यो झन् लफडा तनापै त्यहाँ सिक्किममा बिहा गर्ने कुरा त होइन मलाई सुधार केन्द्रसम्म पुर्याउने स्थिति आयो कि त्यसपछि त्यो भएको अब अहिलेसम्मको हेर्दा चाहिँ तपाईँहरू चाहिँ एउटा हिसाबले प्रुफ ल्याएर बोल्दै हुनुहुन्छ अँ प्रुफ बिना बोलिराख्नु भएको छ अनि यहाँ सुन्नुहोस् को गलत को सही चाहिँ तपाईँहरूले भन्नुहोस् अनि अनि यहाँ सुन्नुहोस् अस्ति नाटक गरेको होइन म त्यो पानी खाएर त्यो गरेकोहरू क्लिपहरू है पत्रकार दाजुभाइहरूले नै हालिदिनु भएछ उहाँलाई यो नाटक हो यो जयकृष्ण र शर्मिलाको भनेर भने त मैले यसमा यति सत्यता छ प्रुफ छ नि यहाँ सुन्नुहोस् हाम्रो सिक्किममा छोरी यहाँ सुन्नु 4 जना छोरी हो मेरो माइली दिदी बित्नु भएको यहाँ सुन्नु माइती दिदी सिक्किमको मान्छे गरिब हुन्छ यहाँ सुन्नुहोस् त्यो प्रमाण ल्याउनु भन्नु न त प्रमाण अघि भनिसके के तपाईँहरूले अनि यहाँ सुन्नुहोस् यस्तो यहाँ सुन्नु सम्पत्तिकै यस्तो हाम्रो 4 जना दिदी बहिनी माइली दिदी बित्नु भएको 3 जनालाई 1 जना दादा हो बुवाले हाम्रो पापाले बित्ने बेलामा हामीलाई अगाडि नै छुट्याइदिनु भएको थियो छोरीहरूलाई अनि माइली दिदीकोमा अहिले पनि छ सम्पत्ति मेरो उता पनि छ होइन तर मलाई माइली दिदीको चाहिँ दिनुभएको थियो म काठमाडौँ आएर मामाहरूसँग बसेपछि उताबाट 15 लाख इन्डियाबाट त्यो जग्गा बेचेर मलाई पठाइदिनु भएको थियो त्यसपछि मामाहरूले थपिदिनु भयो है अनि मेरो एउटा भुवान राई भन्ने चाहिँ दादाले बहिनी बनाउनु भएको खोटाङको हो दाई भाउजूले उहाँले थपिदिनु भएर मैले आनामनगर रुफटप थकली भान्छ घर भनेको चाहिँ 45 लाखमा खोलेको थिएँ 45 लाखको रेस्टुरेन्ट भएको मान्छे म है अनि त्यो मान्छे मैले कहाँबाट ल्याएँ भन्छ मेरो मामाहरूले सपोर्ट गर्नुभएको थियो नि त म त उहाँसँग हुनु अगाडिदेखि नै पैसा थियो नि त मेरोमा
अनि त्यो पैसा भने त म यति क्लियर गर्छु म पाउन खतिवटासँग भेट्दा उहाँ भर्खर मात्रै चल्दै थियो उहाँले महिनाको 15-20 हजार कमाउनुहुन्थ्यो युट्युबबाट उहाँले भेट पनि थिएन सरोज घिमिरे पार्टनर थियो अनि के भन्छ भक्तपुरमा सामान्य कोठामा बस्थ्यो एउटा कोठामा बस्नुहुन्थ्यो सरोज घिमिरे यता मसँग गए म बसिसकेपछि पैसाहरू उहाँकोमा हुन थाल्यो मैले पनि उहाँकै ब्याङ्कमा राख्न थालेँ पैसाको फाइनेन्स हिसाबमा सपोर्ट गर्न थालेँ मैले अनि म त उहाँको भिडियोमा खेलेको दिन थिएन मेरो त भने त शुभ तन्दुरी रेस्टुरेन्ट थियो होइन आनामनगरको रेस्टुरेन्ट बेच्यो त्यहाँ कालोपुलमा शुभ तन्दुरी रेस्टुरेन्ट थियो मसँग म उहाँले के भन्नुभएको थियो कालोपुलमा मामासँग बस्थेँ के भनेको थियो है मेरो अर्पणा भने मेरो काकाको छोरी छ बहिनी अहिले कालिम्पोङमा बिहा भएको छ उहाँसँग बस्थेँ म ऊ बहिनी र म बस्थ्यो अनि उहाँलाई भेट्नु जाँदाखेरि भक्तपुर बहिनी लगेर जान्थेँ म लभमा हुँदाखेरि उहाँकोमा जाँदाखेरि सामान्य तरिकाले उहाँहरू बस्नुभएको थियो काल्पनिक पात्र हो प्रुफ लिएर यो मामा हो भनेर नाम खुलाओस् अनि म उहाँसँगको रिलेसन भन्छु कि नाम किन खुलाएन नाम खुलाउनु पऱ्यो नि त नाम खु मेरो मामासँग बसेको छु मामा माइजूसँगै बसेको छु नि म मामा माइजूसँगै बसेको छु नाम खुलाओस् न त उहाँले को मामा हो त अब नाम खुलाओस् त्यही मैले भनिरहेको छु मैले उहाँले लाएको आरोपहरू कानुनी लडाइँ अब भने त हिजो अस्तिसम्म होइन मलाई डिभोर्स दिनुको रिजनहरू खोजिरहेको थियो केटी रङ्गे हात सबै भयो नि त प्रेग्नेन्ट भएकोदेखि अहिले उनीहरूले जति नै झुट बोलोस् त्यो प्र्याङ होस् भने घरि चाहिँ प्र्याङ रे घरि चाहिँ शर्मिला वाइबरले 25 लाखमा डिल उनीहरूकै कुरा मिलेको छैन के अँ 25 लाखमा डिल हिलो छ्याप्ने होइन मैले त प्रमाणसहित बोलेको छु हजुरहरूले पनि देख्नु भएको छ उसले पनि अँ न्याय दिन्छ तर उहाँले चाहिँ किन झुटो आरोप लाउनु भयो म माथि ए बिहा भएको रे योसँग लिभिङ बसेको रे त्यो पनि ऊसँग भेट्नु अगाडिको कुरा उहाँले त मसँग भेटेर चिटिङ गरे हो नि त मसँग भेटेर रङ्गी हात केटीलाई होटेल होटेल राख्दै एउटा बुढीलाई कोठामा राख्नु नसक्ने मान्छेले होटेल होटेल केटीसँग राख्दै हिँड्ने कतिसम्म गतिलो मान्छे हो कतिसम्म खत्तम मान्छे हो त देख्नु भएको छैन यहाँ सुन्नुहोस् झगडा गऱ्यो लो माने हाम्रो बिचमा झगडा भयो तपाईँहरूले सोध्नु भएको छ नि झगडा भयो यहाँ सुन्नु झगडा किन भयो त सुधार केन्द्र राखेको त सुधारनालाई हो नि त सुधारनालाई राख्यो नि त त्यसपछि उहाँले किन लिएर राख्नु भएन त सँगै सँगै यहाँ सुन्नु न सँगै किन राख्नु भएन त डिभोर्सको कुरा कसरी आयो त जाँदाखेरि मलाई भने त भनेको जे माग्छ त्यही दिन्छु भनेको यहाँनिर देख्नु भयो नि थर्काएको थियो मेरो यही हो मलाई लागेको आरोपको सबै बताउनु पर्यो नत्र भने उसले भने त कानुनी रूपमा लड्ने भयो म कानुनी रूपमै लड्न रेडी छु तर यसरी आरोप नलाउनु होला जति पनि मलाई गाली गरिराख्नु भएको छ नि अहिले मान्छेहरूले अनि यति भन्न चाहन्छु उसको भाइले पनि इन्टरकास्ट बिहा गरेको लिम्बूको छोरी होइन राम्रो भइरहेको छ जय भने नि उसले यो भाइ र उसको बहिनीको पनि नि 3-4 वर्षसम्म यति झगडा परेको खुकुरीले खेदाखेद गरेको त्यो बहिनीको त घरछेउमा माइता घरछेउमा माइता आमाले चाहिँ नि बोधे बुदुकसम्म ज्वाइँलाई खुकुरीले खेदाएर आएर चाहिँ घरमा आमा बाउकै अगाडि पुलिस लिएर 2 झापट हानेको मेरो छोरीलाई हेप्दा अबदेखि भनेर पुलिस स्टेसनमा थुनिदिएको त्यसपछि हेप्न छोडेको मेरो त माइती सिक्किममा छ कोही आएको छैन भनेर यतिसम्म हेपेक्नु भएको हजुर म घरमा जाँदाखेरि त भन्दैन त कुरा सुन्दैन त मेरो बहिनी ऊ बहिनीसँग त म त दिदी बहिनी हो नि त सबै कुरा सेयर गरेको हजुर स्वीकार नै हुँदैन स्वीकार होस् न त अनि म भन्छु स्वीकार होस् ल स्वीकार होस् ल म स्वीकार रेडी छु धन्यवाद धन्यवाद